नमस्कार साथीहरु, टिच योगेन च्यानलमा म योगेन तपाईहरुलाई स्वागत गर्दछु। आज म तपाईहरुलाई चाहिँ यो सिजनल भिसा भनेको थुप्रै साथीहरुले मलाई क्वेशन गर्नुहुन्छ, सर यो सिजनल भिसा भनेको के हो? यो सिजनल भिसामा गइसकेपछि हामी त्यहाँ गएर चाहिँ टीआरपीआर को लागि एप्लाई गर्न मिल्छ कि मिल्दैन? जब चेन्ज गर्नको लागि मिल्छ कि मिल्दैन? त्यो कन्ट्रीबाट चाहिँ अन्यत्र अरु कन्ट्री जान मिल्छ कि मिल्दैन? अथवा चाहिँ सिजनल भिसामा गइसकेपछि थुप्रै कुराहरु भन्ने गर्नुहुन्छ र चाहिँ आज भन्दा पहिला के सिचुएसन थियो र अब यो सिनारियो जस्तै 2023-24 मा के हुँदैछ, हामी सिजनल भिसामा जान उपयुक्त छ कि छैन, र कस्तो व्यक्तिको लागि चाहिँ यो सिजनल भिसा उपयुक्त हो या कस्तो व्यक्तिको लागि चाहिँ यो सिजनल भिसा बनाइएको हो भनेर पनि म सम्पूर्ण कुराहरु तपाईहरुलाई चाहिँ यो भिडियोमा एक्सप्लेन गर्नेछु। साथसाथै लागत कति लाग्छ, तपाई कतितिर जान चाहिँ ठीक हुन्छ, जान ठीक हुन्छ कि हुँदैन, कहाँबाट तपाई जान ठीक हुन्छ, यदि नेपालबाट या नेपाल बाहिरबाट कुन चाहिँ कन्ट्रीबाट कस्तो चाहिँ हो, यो सम्पूर्ण कुराहरु म तपाईहरुलाई चाहिँ यो भिडियोमा चाहिँ एक्सप्लेन गर्नेछु। साथसाथै जति पनि तपाईले पुरानो भिडियो हेर्नु भएको छ नि त्यो कन्डिसन र अहिलेको चाहिँ 2023-24 को कन्डिसन चाहिँ एकदमै डिफरेन्ट छ है साथीहरु। र धेरै कुराहरु चाहिँ युरोपमा एकदमै रुलहरु चेन्ज हुने गर्दछ टाइममा। अहिले पनि धेरै उतार चढावहरु आएको छ र धेरै नयाँ अपडेटहरु नयाँ कुराहरु आएको छ। त्यो सम्पूर्ण कुराहरु म तपाईलाई यो भिडियोमा चाहिँ एक्सप्लेन गर्ने छु साथीहरु। र जति पनि सिजनल वर्कको लागि एप्लाई गर्नु हुने साथी या चाहिँ सिजनल भिसामा जान मनसाय गर्नु भएको साथीहरुलाई यो भिडियोबाट एकदमै चाहिँ हेल्पफुल हुनेछ या सपोर्ट मिल्नेछ भन्ने उद्देश्यले म चाहिँ मैले यो भिडियो बनाएको हुँ। र मलाई पनि थुप्रै साथीहरुले पनि यो सिजनल वर्कको बारेमा सोध्नु भएको थियो। अब त्यसैले साथीहरु अझै पनि यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन या चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने तल रहेको सब्स्क्राइब बटनमा क्लिक गरेर सब्स्क्राइब गर्नु होला। त्यसको साथसाथै तल रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्नु होला। यदि यो भिडियो तपाईहरुलाई चाहिँ इन्फर्मेटिभ लाग्यो या तपाईहरुलाई चाहिँ नलेजफुल लाग्यो केही यसबाट तपाईले पाउनु भयो भने आफ्नो साथीलाई पनि यो चाहिँ शेयर गर्न सक्नुहुनेछ है त साथीहरु। सबभन्दा पहिले त म तपाईहरुलाई चाहिँ यो सिजनल भिसा भनेको के हो त्यो थोरै एक्सप्लेन गर्नेछु। जस्तै हाम्रो चाहिँ नेपालमा बर्खायाममा के हुन्छ, अब जस्तै हामीले धान रोपिन्छ, खेत रोपिन्छ नि त, त्यस्तै भिसा भनेको चाहिँ निश्चित टाइम पिरियडमा गरिने एउटा काम हो, ताकि त्यो सर्ट टर्मको लागि हो है त। यो लङ टर्म भिसा हैन साथीहरु, यो सर्ट टर्मको लागि हो, जहाँ चाहिँ रोजगार अब एम्प्लोयरहरुको कमी भएको हुनाले त्यो कमीको परिपूर्ति गर्नको लागि फरेनरहरुको अरु कन्ट्रीहरुबाट चाहिँ त्यहाँ एम्प्लोयरहरु लगेर चाहिँ काम गराउने। यो भिसाको अवधि भनेको चाहिँ 6 देखि 9 महिना, कम्तीमा 6 महिना र बढीमा चाहिँ 9 महिना हुने गर्दछ। जस्तै जनवरीबाट चाहिँ सेप्टेम्बरसम्म, जस्तै जनवरी अब स्टार्ट हुँदैछ, यो टाइममा चाहिँ एप्लाई गर्नुभयो भने सेप्टेम्बरसम्म तपाई काम गर्न सक्नुहुनेछ है त। यो चाहिँ भिसालाई चाहिँ सिजनल भिसा भन्छ है। कुनै कम्पनीले 6 महिनाको दिन्छ त कुनै कम्पनीले 9 महिनाको भिसाहरु हुन्छ यसमा। युरोपमा विशेष गरी जाडोको टाइममा त्यति काम हुँदैन, अफ सिजन भन्छ त्यसलाई, र यो समर टाइममा बढी काम भएको हुनाले यो 9 महिना त्यहाँ चाहिँ जस्तै इम्प्लोयीको चाहिँ आवश्यकता हुनाले चाहिँ उहाँहरुले यो सिजनल वर्क भिसा चाहिँ खुलाइराख्नुहुन्छ। र अब कुरा गरौँ यो सिजनल भिसामा चाहिँ त्यहाँ गइसकेपछि हामीले टीआरपीआरहरु बनाउन मिल्छ कि मिल्दैन भनेर कतिपय साथीहरुले सोध्नुहुन्छ। यो टीआरपीआर प्रोसेस गर्न मिल्दैन है साथीहरु। सिजनल भिसामा जानुभयो भने यो टीआरपीआर एप्लाई गर्न मिल्दैन। कतिपय साथीहरुले मलाई सोध्नु भएको थियो भिडियोमा है, तपाईहरुले चाहिँ यो नोटिस गर्नु होला। र अर्को कुरा, कुन कन्डिसनमा चाहिँ मिल्छ भनेर भन्नुहुन्छ भने चाहिँ यो वहाँ गइसकेपछि तपाई सिजनल भिसामा गइसकेपछि तपाई चाहिँ अब 9 महिनाको तपाईको अवधि छ भनेदेखि 9 महिनाको अवधि सकिनु अगावै, जस्तै अब 2-3 महिना अगावै तपाईहरुले चाहिँ अन्यत्र त्यहीको कुनै कम्पनीमा गएर वर्क परमिटको लागि एप्लाई गर्नुभयो र त्यो कम्पनीले तपाईलाई चाहिँ वर्क परमिट निकाल्दियो भने त्यसपछि तपाई चाहिँ त्यो कम्पनीमा गएर जोइन हुन सक्नुहुन्छ र त्यसपछि तपाईहरुले चाहिँ लङ टर्म भिसा पाउनुहुन्छ। त्यहाँ वर्किङ भिसामा त्यसरी चेन्ज गर्न सक्नुहुन्छ। यदि तपाई स्किल वर्कर हो, तपाईमा कुनै खुबी छ, क्षमता छ, या तपाईहरुलाई चाहिँ त्यहाँ गएर कोही साथी आफन्तहरु हुनुहुन्छ जो जब लगाइदिने त्यस्तो आफन्त हुनुहुन्छ एकदम भरपर्दो भने त्यो कन्डिसनमा तपाईहरुले चाहिँ जब चेन्ज गरेर अर्को कम्पनीमा गइसक्नु भयो भने फेरि यो चाहिँ नोटिस गर्नु होला, यो तपाईको त्यो जुन सिजनल भिसा छ नि त्यो सकिनु अगावै, सकिनु भन्दा 1-2 महिना 3 महिना पहिले नै तपाईहरुले चाहिँ त्यो प्रोसेस गर्नुपर्छ, किनकि 1-2 महिना लाग्छ फेरि अर्को वर्क परमिट आउन। यो चाहिँ नोटिस गर्नु होला है। यदि तपाई लकिली तपाईले चाहिँ वर्क परमिट पाउनु भयो, त्यसपछि तपाईहरुले फेरि एप्लाई गर्नु भयो भने
त्यो कम्पनीबाट फेरि अर्को कुरा के हुन्छ त भन्दा तपाईले चाहिँ यो भन्नु हुँदैन कि त्यो पुरानो काम गरिरहेको कम्पनीलाई चाहिँ म अर्को कम्पनीमा एप्लाई गरेको छु भने थाहा पाउनु हुँदैन है। त्यो थाहा पायो भने चाहिँ प्रब्लम हुन सक्छ तपाईलाई। त्यसैले चाहिँ यो सिक्रेटली गर्नु होला र आइसकेपछि तपाईहरु वहाँ काम सकेर त्यता जान पनि सक्नुहुन्छ है त। त्यसरी चाहिँ गर्न सकिन्छ। र अर्को कुरा त्यसरी अब वर्क चेन्ज गर्नु भयो भने त चेन्ज गरिसकेपछि तपाईले अब टीआर को लागि पनि एप्लाई गर्न सक्नुहुने भयो र पीआर को लागि पनि एप्लाई गर्न सक्नुहुने भयो। तर लिमिट चाहिँ 9 महिना मात्रै तपाईले काम गर्न पाउनु भयो, त्यहाँभन्दा पाउनु भएन भने 6 अथवा 9 महिना त्यसमा त्यो कन्डिसनमा सिजनल भिसा तपाईको हातमा छ भने मिल्दैन है त साथीहरु। यो त्यो बुझ्नु होला। र अर्को कुरा सोध्नु भएको छ सिजनल भिसामा गइसकेपछि त्यो कन्ट्रीबाट चाहिँ अन्यत्र कन्ट्री जान मिल्छ कि मिल्दैन भनेर सोध्नु भएको छ। त्यो मिल्छ। सिजनल भिसा चाहिँ छ र तपाई अब कुनै आफन्त हुनुहुन्छ पोर्चुगल अथवा अन्यत्र कुनै कन्ट्री चाहिँ जान चाहनुहुन्छ भने त्यस्तो मिल्छ। तर अहिलेको सिनारीमा के छ त्यसरी जाँदा ठीक हुन्छ उपयुक्त हुन्छ त त्यो पनि म तपाईहरुलाई भिडियोमा बताउँदै जानेछु। किनकि अहिले धेरै साथीहरु अलपत्र पर्नु भएको छ है त। र यो सिजनल भिसा अब कसको लागि डिजाइन गरिएको हो, हामीलाई चाहिँ नेपालीहरुलाई यो अप्लाई गर्न उपयुक्त छ कि छैन त्यो पनि जान्नुपर्ने हुन्छ साथीहरु। यो सिजनल भिसा भनेको चाहिँ यो क्रस बोर्डर जस्तै नियरेस्ट कन्ट्रीहरु जस्तै नेपाल इन्डिया भयो अथवा अन्यत्र युरोपियन सेन्जेन कन्ट्रीहरु भएन त्यो भयो नि, त्यो कन्ट्रीको मानिसहरुको लागि चाहिँ यो सिजनल भिसा डिजाइन गरिएको हो है त। किनकि तपाई त्यहाँ गएर विदाउट रोकटोक तपाईले पासपोर्ट पनि चेक गर्नु पर्दैन या चाहिँ कुनै आवत जावतमा कुनै रोक भएन त इमिग्रेसनमा चेक पनि भएन त अब सेन्जेन कन्ट्री जानु भयो भने यदि तपाई सेन्जेन कन्ट्री जानु भयो त्यहाँ तपाईको टीआर अलरेडी छ अथवा पीआर तपाईको छ भनेदेखि त्यो कन्ट्रीबाट चाहिँ अन्य कन्ट्री जान सक्नुहुन्छ। सेन्जेन कन्ट्रीको लागि त्यहाँ गएर तपाई काम गर्दै हुनुहुन्छ र त्यो अर्को कन्ट्रीमा गएर काम गरेर फेरि फर्केर त्यहाँ आउँछु भनेर बस्नु त्यसरी चाहिँ पाइयो। र अर्को कुरा भनेको चाहिँ जुन अब जस्तै नेपाल र इन्डियाकै कुरा गर्दाखेरि पनि अब नेपाल हामी इन्डियामा इन बोर्डर साइडतिर अब इन्डियाको चाहिँ कुनै कम्पनीमा गएर तपाईले काम गर्नुभयो बेलुका आफ्नै घरमा आउनुभयो नि आएर त्यस्तो कन्डिसनमा चाहिँ उपयुक्त छ यो सिजनल भिसा है त। र यो सिजनल भिसा डिजाइन गरिएकै यो नेबरहुड कन्ट्री अथवा चाहिँ नजिकको कन्ट्रीहरुलाई आवत जावत गर्न पनि सजिलो होस् र चाँडै चाहिँ उनीहरुले कामदार पनि चाँडै पाउन् कम्पनीहरुले भन्नको लागि यो डिजाइन गरिएको र नजिकको कन्ट्रीहरुबाट त्यहाँ गएर काम गरेर अथवा तपाईसित अब कुनै पीआर छ तपाईको चाहिँ सेन्जेन कन्ट्रीहरुको भनेदेखि त्यो कन्ट्रीबाट चाहिँ तपाई मुभ भएर सिजनल भिसामा काम 6-7 महिना काम गरेर फेरि त्यो कन्ट्री ब्याक आउन सक्नुहुन्छ। त्यस्तो कन्डिसनमा ठीक छ किनकि तपाईलाई भिसाको जरुरत पनि परेन, तपाईलाई वर्क परमिट एप्लाई गर्नको जरुरत त्यो कुनै पनि समस्या भएन है। त्यसरी चाँडो पनि हुने भयो। तर नेपालमा चाहिँ नेपालको सिनारियो अथवा इन्डियाको सिनारियो बंगलादेश श्रीलंकाको सिनारियोमा के छ भने चाहिँ अब हामीले तपाई बुझ्नु होला है साथीहरु। कुनै पनि दलालले चाहिँ तपाईलाई एजेन्टले सिजनल भिसामा पठाइन्छु भन्यो भने एकदमै सतर्क हुनुपर्ने छ है त। यदि तपाईले चाहिँ फर एक्जाम्पल सिजनल भिसामा तपाईले एप्लाई गर्नुभयो अहिले चाहिँ डेट पाउन कति मुस्किल छ है। तपाईहरुलाई थाहा नै होला अब माल्टाको त्यस्तै छ इस्यु, पोल्यान्डको त्यस्तै छ, पोर्चुगलको अहिले रोकिरहेछ, पोल्यान्डको पनि कतिपय साथीहरुले वर्क परमिट पाउनु भएकै छैन, ड्र सिस्टम थियो फेरि भिएफएक्स सिस्टममा आएको छ। र चाहिँ अब हामीले के हुन्छ त भन्दाखेरि तपाईले अब जस्तै वर्क परमिटको लागि एप्लाई गर्नुभयो तपाईको वर्क परमिट पनि आयो है। त्यो वर्क परमिट आयो तर अपोइन्टमेन्ट डेटको लागि यति टाइम लाग्छ हामीलाई नेपाल र इन्डियाबाट। यदि गल्फमा आउनुहुन्छ भने चाहिँ अलिकति चाँडो हुन्छ। बरु नेपाल या इन्डियाबाट भन्दा गल्फबाट चाहिँ एप्लाई गर्नुभयो भने अलिकति सिजनल भिसामा तपाईलाई चाहिँ फाइदा हुन्छ। तर नेपाल र इन्डियाबाट एकदमै प्रब्लम। र कस्तो कन्डिसन हुन्छ त भन्दाखेरि भिसा रिजेक्सनको चान्स पनि एकदमै धेरै हुन्छ किनकि तपाईको टाइम वेस्ट भयो, मनी वेस्ट भयो। किनकि तपाईले बुझिहाल्नु भयो अब त्यो वर्क परमिट आउन कति अब 9 महिनाको तपाईको अवधि हुन्छ। जनवरी देखि सेप्टेम्बर सम्मको अवधि हुन्छ। 9 महिनाको लागि चाहिँ तपाईलाई चाहिँ लाने हो उहाँहरुले है त। 9 महिनाको अवधिमा 1 महिना त अथवा 10-15 दिन 1 महिना राख्नुस् तपाईको चाहिँ केमा जाने भयो त भन्दाखेरि यो वर्क परमिटमा जाने भयो हैन। अनि अर्को कुरा भनेको चाहिँ अब 2-3 महिना चाहिँ तपाईको फेरि अपोइन्टमेन्ट डेटमा अपोइन्टमेन्ट डेट पाइँदैन है त। तपाई पोल्यान्डको लागि सिजनल भिसामा जान्छु भन्नु भएको छ अथवा चाहिँ अन्यत्र कुनै कन्ट्री पोर्चुगल भयो, माल्टा भयो, अन्यत्र कुनै पनि कन्ट्री जानु भएको छ भने त्यहाँ अपोइन्टमेन्ट डेटै पाइँदैन। यति प्रब्लम छ अहिले, यति प्रब्लम छ कि अनि त्यसमा चाहिँ 2-3 महिना फेरि त्यही कुर्नुपर्छ भन्दाखेरि 4-5 महिना तपाईको लस हुन्छ। तपाईले पाउने भनेको काम भनेको सिजनल भिसामा 6 देखि 9 महिना भनेपछि अब 4 महिना लस भइसकेपछि जम्मा तपाईको रह्यो कति बाँकी त भन्दाखेरि यदि 9 महिने भिसा हो भनेदेखि अब 4 महिना गयो भनेदेखि जम्मा 5 महिना रह्यो। 6 महिने भिसा हो भने त तपाईको जम्मा 2-3 महिना भन्दा रहेन। अनि त रोजगारदाताले के गर्छ तपाईको सबै डकुमेन्ट प्रिपेयर गरेर तपाईलाई चाहिँ अब डेट पनि पाउनु भयो सबै चाहिँ त्यहाँ जानको लागि भनेदेखि एमएससी फेस हुन डेट पनि पाउनु भयो, भिएफएक्स हुन सबै कुरा भयो। तर
के हुन्छ त भन्दाखेरि अब त्यो तपाईले त त्यो कम्पनीले कुरेर त बस्दैन नि, अलरेडी उसले हायर गरिसकेको हुन्छ। अनि फेरि के हुन्छ त भन्दाखेरि 3 महिना 4 महिना त गइसक्यो, अब जम्मा 4-5 महिना छ काम गर्न बाँकी, र तपाईलाई उसले लिएर आएर त्यहाँ राख्नको जरुरत पनि भएन है त। त्यसो हुनाले चाहिँ के गरिदिन्छ त भन्दा प्राय कम्पनीले तपाईको भिसा रिजेक्ट या क्यान्सल गरिदिन्छ। यति गरिसक्दाखेरिसम्म तपाईको कति हुन्छ त भन्दा 1.5 लाख 2 लाख ज्याम भइसकेको हुन्छ है त, स्वा भइसकेको हुन्छ, एजेन्टले खाइसकेको हुन्छ। अब उहाँले एजेन्टले त मैले पहिलो भिडियोमा पनि भनिहालेँ, अब विभागसम्म लगेर तपाईको डकुमेन्ट सबमिट गरिसकेपछि भिसा आएन भने उहाँले कतिपयको त पैसै दिनुहुन्न है, त्यस्तो प्रब्लम हुन्छ। त्यसैले साथीहरु यो भिजिट भिसा कि यो सिजनल भिसा भनेको के हो तपाईले बुझ्नुभयो, यस कस्तो कन्डिसनमा जान ठिक हुन्छ, कस्तोमा ठिक। जस्तै अब युके सिजनल भिसा खुलेको थियो नि, त्यसमा डाइरेक्ट हायर गर्थ्यो नि त। अब तपाईले अब अनलाइन एप्लाई गर्न मिल्ने, त्यसपछि त्यसलाई त उसको जरुरत पनि परेन। जस्तै अब यो डेट अब एमबीसी फेस हुन या चाहिँ भिएफएक्स फेस हुनको कुनै समस्या थिएन, त्यस्तो कन्डिसनमा एकदमै छिटो छरितो कन्डिसनमा चाहिँ एकदम राम्रो हो। जस्तै अब यही सिजनल भिसा फेरि तपाई गल्फ कन्ट्रीमा आउनुहुन्छ भने गल्फ कन्ट्रीबाट एप्लाई गर्दाखेरि एकदम राम्रो, किनभने गल्फ कन्ट्रीमा डेट पाउनु पनि प्रब्लम छैन, यो डेटको इस्यु छैन है। र तपाईले चाहिँ डेट पनि चाँडै पाउनुहुन्छ। र यदि तपाईहरु चाहिँ सिजनल भिसामा अब गल्फबाट एप्लाई गरेर त्यहाँ जाँदै गर्नुहुन्छ भने त्यसमा तपाईको बेस्ट विशेष है लाग्ने चान्स छ। तर नेपाल र इन्डियाबाट मैले फेरि पनि तपाईलाई सजेस्ट गरे यो सिजनल भिसा भन्ने चाहिँ यो कुरै नगर्नु होला। अनि अब लागतको कुरा गर्दाखेरि एजेन्टहरुले लागत सेम नै हो है, तपाईहरुलाई चाहिँ यो 8-9 लाख लिइहाल्छ भनेपछि लङ टर्म भिसाको लागि पनि त तपाईलाई 8-9 लाख लिइहाल्छ। त्यसैले चाहिँ साथीहरु के बेस्ट हुन्छ त हामीलाई भन्दाखेरि नेपाल र इन्डियाबाट जो प्रोसेस गर्दै हुनुहुन्छ तपाईहरुले चाहिँ यो हतार नगर्नु होला। एजेन्टले कुनै पनि अब तपाईलाई मोहमायामा फसायो या छिटो हुन्छ यो सिजनल भिसा भनेको त भनेर भन्यो भने पनि मैले चाहिँ बिरलै सुनेको छु है सिजनल भिसामा गएको भनेको। एकचोटी अब आजभन्दा 2-3 वर्ष पहिला चाहिँ अब पोर्चुगलले एकदमै लान्थ्यो है सिजनल भिसामा ज्याप भिसा दिएर, अब 60 जना लागेको 60 जना लान्थ्यो, अब चाहिँ 50 जनाको ग्रुपै लान्थ्यो। तर अहिले चाहिँ त्यहाँ पनि अब यो चाहिँ फरेन इम्प्लोयरहरु एकदमै बढी भएर चाहिँ त्यहाँ पनि एकदमै इस्यु चलिरहेको छ। र अहिले चाहिँ अब यसरी गएर फेरि पोर्चुगल हामी मेन एजेन्डा भनेको के हो त भन्दाखेरि सिजनल भिसामा जाने, त्यसपछि अन्यत्र कुनै कन्ट्री छिर्ने, अन्यत्र कुनै कुनै भन्दा पनि पोर्चुगलै छिर्ने, किनकि पोर्चुगलमा गएपछि कार्ड छिटो भन्छ, हाम्रो एमै त्यही हुन्छ। र चाहिँ अहिले के प्रब्लम भएको छ त भन्दाखेरि साथीहरु कतिपय कन्ट्रीबाट जो पोर्चुगलमा जस्तै ग्रीसबाट, रोमानियाबाट, अन्य थुप्रै कन्ट्रीहरुबाट चाहिँ पोर्चुगल गएको साथीहरुलाई पुलिसले अथवा माल्टाबाटै गएको साथीहरुलाई पनि कतिपय साथीहरुलाई एयरपोर्टबाटै फर्कायो। त्यसरी इमिग्रेसन एकदमै टाइट गरेको छ। अहिले चाहिँ किनकि अनइम्प्लोयड त्यहाँ धेरै भयो, त्यहाँको मान्छेले पनि रोजगारी पाउन छोड्यो। अब फेरि किन पाउन छोड्यो त भन्नु होला, यहाँ गएर काम गरिराख्ने, उहाँको मान्छेले किन पाउँदैन, त्यसमा पनि एउटा लजिक छ। अब उहाँको कम्पनीहरुलाई त के हुन्छ भन्दाखेरि यदि तपाई फरेन एम्प्लोइ हो, त्यहाँको लोकल मान्छेलाई तपाईले जब दिनुभयो भने त्यसलाई हाई सेलरी पेमेन्ट गर्नु पर्यो। अब उहाँको मान्छेहरुलाई चाहिँ 2000-3000 युरो दिनु पर्यो है त। थोरै काममा त के थोरै पैसामा त उहाँ काम गर्दैन। तर हामीहरुले चाहिँ 500-600 हजार युरोमा पनि अब उहाँको एउटा चाहिँ स्टाफ राख्नु इम्प्लोइ उहाँले हायर गर्नु भन्दा हायर गर्ने पैसाले चाहिँ हामी फरेनर वर्करहरु चाहिँ 4-5 जना हायर गर्छ भनेपछि कम्पनीलाई त फाइदा भयो नि त। कम्पनीले त फरेनर वर्कर हेर्ने भयो अथवा बाहिरबाट गएको मान्छे नै हेर्ने भयो। फेरि बाहिरबाट गएको मान्छेलाई पेल्न पाइयो, काम धेरै गराउन पाइयो है, भनेपछि कम्पनीको लागि त बेनिफिट भयो। त्यहाँको गभर्नमेन्ट र त्यहाँको सरकारको लागि चाहिँ के भयो त भन्दाखेरि यो घाँडो भयो। किनकि अब कम्पनीले के गर्न लाग्यो त, रेस्टुरेन्ट अथवा अरु कम्पनीहरुले हस्पिटालिटी हर सेक्टरमा चाहिँ सस्तो इम्प्लोइहरु लाग्थे नि। सस्तो इम्प्लोइ कहाँ पाइन्छ त भन्दाखेरि तपाई हामी जस्तो सस्तो इम्प्लोइ, उहाँको इम्प्लोइहरु के भयो त भन्दाखेरि उहाँको चाहिँ व्यक्तिहरु मानिसहरु चाहिँ बेरोजगार भइदियो। यो भएको कारणले गर्दाखेरि अहिले चाहिँ यो जनवरीमा चाहिँ यो पोर्चुगलमा पनि अब यो चुनाव हुने, मध्यावधि चुनाव हुने भन्ने कुरा छ। र त्यसमा यो एजेन्डै प्रमुख पार्टीहरुले चाहिँ एजेन्डै त्यही बनाएर बाहिरको मान्छेहरु छ यिनीहरुलाई यहाँ हटाउनु पर्छ, यिनीहरु धेरै भइसक्यो, यहाँको मान्छे चाहिँ बेरोजगार भइसक्यो भन्ने यस्तो एजेन्डा लिएर गएको छ। त्यही भएर अहिले त्यति सजिलै पनि छैन पोर्चुगलमा गएर काम गरिहाल्छु, मेरो दाइ छ, मेरो भाइ छ भनेर चाहिँ त्यो नसोच्नु होला। यहाँ छोडेर त्यहाँ गइसकेपछि उहाँहरु पनि अलरेडी प्रब्लममा फस्नु भएको छ। हामी गएर फेरि यो बोझ बन्ने काम मात्रै हुन्छ। यदि तपाईसित कुनै सिप छ, तपाई अब क्वालिटी वर्कर हो अथवा चाहिँ तपाईसित वर्क एक्सपिरियन्स छ, केही कुरामा तपाई योग्य हुनुहुन्छ भने
जान सक्नुहुन्छ। यदि होइन भनेदेखि हामी चाहिँ जस्तै जनरल वर्कको लागि हो भनेदेखि नजानु होला भन्छु यो कन्डिसनमा मैले है त। अब सिजनल भिसामा गइसकेपछि वर्क परमिट र टिआर को लागि एप्लाई गर्न मिल्दैन, त्यहाँ गएर वर्क चेन्ज गर्नुपर्छ। र वर्क चेन्ज गर्नको लागि अहिले फेरि कति डिफिकल्ट छ भने साथीहरू एकदमै डिफिकल्ट छ, त्यहीँको मान्छेले पनि काम पाइराख्नु भएको छैन। र वहाँ गएर फेरि यदि तपाईँ स्किल वर्कर हो, तपाईँको कोही आफ्नो मान्छे छ र एकदम अथवा चाहिँ त्यहाँको पुरानो मान्छेहरू काम लाउन सक्ने छ भनेदेखि जानु होला, नत्र 100% उहाँहरूमाथि नै डिपेन्ड भएर पनि नजानु होला। सिचुएसन कस्तो हुन्छ भन्न सकिँदैन है त। र तपाईँहरूलाई म के सजेस्ट गर्छु भन्दाखेरि नेपाल र इन्डियाबाट हो भने तपाईँ हुनुहुन्छ नेपाल, इन्डिया, पाकिस्तान, बङ्गलादेश अथवा चाहिँ भुटानबाट हो भने तपाईँहरूले चाहिँ लङ टर्म भिसामै जानु होला, यो वर्किङ भिसामै एप्लाई गर्नु होला। यो चाहिँ लागत फेरि सेम हो है, लागत सेम नै हो। लङ टर्म भिसाको लागि एप्लाई गर्नु होला, केही टाइम लाग्न सके पनि यदि त्यो तपाईँको भिसा लाग्यो भने यसमा चाहिँ एकदमै फाइदा छ है त। त्यो सिजनल भिसा भन्दा तपाईँहरू त्यहाँ अलरेडी 1-2 वर्षको चाहिँ तपाईँको वर्क परमिट हुन्छ, त्यसपछि तपाईँले रिन्यू गरिदिन्छ कम्पनीले है त। अनि टिआर पिआरको लागि पनि झन्झट भएन। र अब यो मैले भनिहालेँ सिजनल भिसामा चाहिँ अलिकति समस्या छ यो सिनारियोमा है, यो अहिलेको कन्डिसनमा। योभन्दा पहिला चाहिँ खासै केही प्रब्लम थिएन, त्यहाँ रोजगार पाइन्थ्यो, समस्या थिएन, मान्छेहरू पनि कम थियो। अहिले समस्या छ। फेरि त्यसैमाथि चाहिँ अहिले चाहिँ क्राइसिसहरू लागेको छ, रसिया युक्रेन युद्ध त छँदैछ भनेदेखि चाहिँ अरू फेरि इजरायल र अर्को पनि हमासको युद्ध, त्यो कारणले गर्दाखेरि पनि थुप्रै यहाँ प्रब्लम आइरहेको छ। मान्छेहरू भाग्ने नेपालीहरू के त भन्दाखेरि मैले तपाईँलाई भनिहालेँ, अब बस्दै नबस्ने एक ठाउँबाट गयो, त्यसपछि इलिगल भइदिने, कता जाने, यताउता गर्दाखेरि अहिले एकदमै युरोपभरि नै एकदमै टाइट छ। त्यो इमिग्रेसन एकदमै टाइट छ, भाग्न पनि त्यति पहिले जस्तो सजिलो छैन। र चाहिँ यो कुराहरूमा तपाईँले नोटिस गर्नु होला, ध्यान गर्नु होला। यदि तपाईँहरूले चाहिँ जाने प्लानमा हुनुहुन्छ या चाहिँ एप्लाई गर्नुभएको छ भने पनि सकेसम्म नेपाल इन्डियाबाट नगर्नु होला। र यदि मैले भनिहालेँ तपाईँहरू चाहिँ अब गल्फ कन्ट्रीहरूबाट हो भनेदेखि गल्फ कन्ट्रीमा चाहिँ काम गरिरहेको मान्छेको एक्सपिरियन्स, वर्क एक्सपिरियन्स पनि हुन्छ, अलिकति भ्यालु पनि दिन्छ। तपाईँहरूको चाहिँ रिजेक्सन हुने चान्स पनि भिसा कम हुन्छ र काम पनि चाँडो हुन्छ, अपोइन्टमेन्ट पनि चाँडो पाइन्छ। र तपाईँहरूले चाहिँ गल्फ कन्ट्रीबाट गर्नुभयो भने लागत पनि नेपालबाट भन्दा लगभग आधा नै चाहिँ डिफ्रेन्ट हुन्छ। त्यसैले गल्फ कन्ट्रीहरूमा हुनुहुन्छ भने एप्लाई गर्दा ठिक हुन्छ, तर नेपाल, इन्डिया अथवा अन्य यो चाहिँ हाम्रो साउथ एसियन कन्ट्रीमा हुनुहुन्छ भने नगर्नु होला है त। भन्दै आजको भिडियोमा यति नै। नेक्स्ट भिडियोमा मैले तपाईँहरूलाई चाहिँ यो जापानको बारेमा थुप्रै साथीहरूले चाहिँ क्वेसन गर्नुभएको थियो त्यो कन्ट्रीको बारेमा, सर मैले तपाईँलाई एउटा भिडियो ल्याउनु चाहिँ एकदमै इम्पोर्टेन्ट र राम्रो भन्दै आजको यो भिडियोमा यति नै। अर्को भिडियोमा यस्तै केही नयाँ कुराहरू लिएर आउने नै छु साथीहरू। त्यतिसम्मको लागि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।